जोसुकमा देखेर तपाईँहरू चोखको दुमिने पनि टिभी रहेदेखेर हामी मोरङको उल्लाबारीमा छौँ र यहाँ रात्रकालीन समयमा चेक जाँच भइरहेको छ र प्रहरी उल्लाबारी नगरपालिका मेयर खर्ब खागु लगायतको टोली यतिखेर साँझको समयमा पनि यहाँ चेक जाँचमा हुनुहुन्छ। भारतीय मूलका नागरिकहरू प्रवेश गर्ने क्रम बढेसँगै यो कडाइका साथ चेक जाँच भइरहेको छ। सरकारी गाड़ी होते कहाँबाट आउनु हो गुरु? हेलो मास्क त लाउनु है, मास्क लाउनु तपाईँलाई कारवाही गर्नु गर्मी भनौँ एक्लै सर त्यसो भन्नु मिल्यो यहाँ यहाँ पनि हान्नु त गुरु सर एकचोटि हान्नु तपाईँलाई होइन यो मापासे होइन क्या निधार साथी जनैले खाने होइन नि त मुखले खाने हो नि त फेरि त्यो चेक जाँच गरेर आधी उसले चेक जाँच गर्दा मान्छे उठ्यो भाइ उठ्दै भए पनि हुन्छ कि कस्तो तरिकाले भएको लागि बल सर यहाँ एउटा भयो भने नि अगाडि जाएको हामी यतै रोक्यो ज्वरोको लक्षण
काउन्टर है ये आगे जाऊँगा 8 किलोमीटर का क्या है ये काउंटर है काउंटर इस रास्ते से आए इस रास्ते से आप कहाँ से आया आप इंडिया से आया कौन मंसा से आया ये अपने नो मनी ये पाउडर है ये पाउडर पेट्रा पाउडर कहाँ से आ रहा है यार आगे 8 किलोमीटर कौन जगह जगह का नाम नहीं यार कहाँबाट आउनु सर त्यहीँ बस्नु त्यसको हजुर कहाँ हिँड्नु भयो यसो यसो हेलमेट हल्का खोल्नुहोस् त सर अलिकति होइन यो अलि यसो यसो मात्रै गर्नुहोस् न पर्दा प्रसारण छ अब बाहिर विदेश अमेरिका गान्धीहरूले पढेर होइन उसले त अनि पुरै दुनियाँको आफ्नो त्यसले गर्दा धेरै असर पार्छ गरेको के भएको सर यसलाई नै यसरी यसो तपाईँ कहाँदेखि आउनुभएको हजुर मास्क छैन सामान्य एउटा पन्जा छैन त्यो कसले हेर्नु तपाईँ आफ्नो पर्सनल सेक्युरिटी गर्नु पर्यो नि त सबै त्यहाँ पुलिसले भनिदिनु पर्ने तपाईँहरूलाई मास्क लाउनु भएको इमर्जेन्सी मास्क लाउनु पर्दैन भने घर कहाँ
अनि ब्ल्याड चोक पुग्नु पर्छ नि तपाईँको आफ्नो पर्सनल सेक्युरिटी हो नि भाइ सुन न सर मासै नलगाउनु त उतारेर यति प्रयोग गर्नुपर्ने हो क्या यो गोलो तपाईँ जस्तो यति जेन्टल मान्छे भाइ सुन्नुहुन्छ नि त तपाईँलाई मैले भनेको नि त चेकिङ गरेर तपाईँलाई अझै पनि जानकारी भाइको मावाला चाहिँ कहाँ हो खोटाङ अनि पाडा हजुरआमा चाहिँ यहाँ भनेको चाहिँ हजुरआमा है अङ्कलसँग बस्नुहुन्छ घरको हजुरआमा कि मालिक हजुरआमा घरको हजुरआमा अङ्कलसँग बस्नुहुन्छ हजुर किन अनि थाहा छ कि छैन अहिले यो अनि ग्रोथ पनि छैन मार्क्स पनि छैन है समस्या भयो त कस्तो किसिमको रोग हो यो भन्ने कुरा नि तिमीले घरबाट हिँड्दैखेरि थाहा पाउनु पर्ने एउटा सानो जीवन एउटा यतिको एम्बुलेन्स भन्दैमा अनि त्यहाँदेखि चाहिँ परिवार लिएर त्यसरी हिँड्यो त तपाईँ यो डेली यो बाटो हिँड्छ
तपाईँको डाँडियार हस्पिटलको हामी कसरी मलाई नपठाउनु के नाम हो तपाईँको सपना नेउपाने सपना नेउपाने उहाँ गुरुको नाम के हो भूपाल नेउपाने भूपाल नेउपाने नत्र मेरो उहाँ अफिसमा फोन गरेर सुन्दा पनि हुन्छ तपाईँले स्वास्थ्यको मान्छे फार्मेसीमा काम गर्ने मान्छे प्राइभेट हो प्राइभेट नै हो अनि मन लाग्दा जाने मन लाग्दा आउने हुन्छ अस्ति नै गएको थिएँ क्या म यो लकडाउन के थाहा त मलाई थाहा छैन कहिले जानुभयो कहिले जानुभयो नाम के हो बिता म बस पार्कमा छोडेर आउनु भएको थियो होइन अनि टर्निङ पनि होस् जान्छु अब मलाई पनि बोलाएको बोलाएको छ भोपा जानुदेखि अगाडि कल्पना तपाईँले भोपा जाने भोपा हाम्रो पत्रमा अनि डाँडिया प्रेमले हाम्रो भोका क्याम्प नै हो वहीँ अरू भर्खर दिनले चाहिँ अर्को गाडी चलाउनु हुन्थ्यो अनि यो एम्बुलेन्स जागिहाल्नु छ त भनेको तपाईँ घुपा जाने भन्नुहुन्छ त्यहाँबाट आउनुभयो एम्बुलेन्स जागिहाल्नु छ जागिहाल्छ भोर होला जस्तो लाग्छ तपाईँको श्रीमान कहाँ गाडी चलाउनु श्रीमानले कस्तो गाडी कहाँ चलाउनुहुन्छ के गर्नुहुन्छ तपाईँ थाहा छैन त्यो तपाईँको फार्मेसी एकजनाले सोधेको सम्झिनुहुन्छ एकजनाले भनेको सम्झिनु हामी त यहाँ त राजभरि यसरी गरिरहेको हुन्छौँ होइन एकजनाले गऱ्यो रोप्यो दुःख दियो भने सम्झिनु होला तपाईँले फार्मेसीमा काम गर्ने मान्छे तपाईँ त हेल्थ पर्सनको मान्छे उल्टो हामीलाई सिकाउनु पर्छ हुँदैन भन्नु त हेल्थ पर्सनले त हामीलाई उल्टै सिकाउने हो हामीले त भन्ने कुरै होइन हामीले भन्ने ब्युटीको कर्तव्य यसो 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 गर्नु यसो नगर्नु भनेर अहिले हामीले त भेरिफाई मात्रै गर्दा बोलाएर पैसा बोलायो अनि तपाईँ चाहिँ हाम्रो एम्बुलेन्स छ गीताबाट तपाईँ झोला जानु भएको त्यही गरेर म तपाईँको श्रीमान श्रीमतको प्रुफ के छ अहिले 5:30 बजे खसेको छ1994 भनेको थियो उहाँको त्यो घर आयो उहाँ अहिले बुवा खसेर बिना रोग्रो हुन्छ त्यो सकिन्छ हुन्छ हुन्छ किन झर्कनु भएको होइन ढोका लगाएको तपाईँको एक्टिभिटी भएन बिस्तारै गरौँ है इन्सपेक्टर सर किन नगरौँ न सर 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 खानु तपाईँ जे भयो सर अब तपाईँलाई काम भयो
वन उहाँको एकदम हाई छ 99.1 मेरो भाइबुहारी हो, भाइसुका जिन्दामा हालेको छ यहाँ सुरुमा मेरो बाइक हो, म बिचम्बर अहिले आएर मेरो फोन आएर साढे पाँच बजी खट्नु बुहारीको बुवा यो बाइक यत्रो गरेर सडक गरेर उहाँलाई राखिदिए अन्त एकछिन लास्ट भयो नि आधी घन्टा राखिदिएन त्यो अनि पछि मात्रै चेक गर्नु मैले बुझिनँ कि हजुर अरे यत्रो चेक भएछ होइन नि यत्रोजनाले चेक गरिरहेको छौँ हजुरले रोक्नुपर्छ होइन अघि भर्खर जानुभयो होइन अघि एकछिन यहाँनिर कहिले खस्नु भयो अहिले साढे पाँच बजी अहिले साढे पाँच बजी अहिले नै त तपाईँको चाहिँ जाने होइन होइन उहाँलाई अलिकति के गर्छ एकपल्ट चेकअप गराएर जानु होइन गराउनु हाम्रै लागि हो हुनु भइहाल्यो होइन तपाईँ जान्न जान्थ्यो तर उहाँलाई चेकअप गराएर लाग्छ अब थुप्रै अब 99 थियो होइन 98.6 माथि होइन खासै केही होइन होला अघि आउनु हुँदा फेरि हल सर उहाँलाई नि सोध्नु हुन्छ नजिक छ जाने त उहाँ कोसँग जान्छ हजुर फेरि ऊ गरेर त हुन्न नि तपाईँ गाडी नम्बर हामीले त्यहाँ ऊ नोट गरेर छौँ फेरि है पुलिस चिन्मन्दारो सर ल अन्त नबिग्रियो सर ल मङ्गलबार सर त छिराउनु यहाँबाट सरले हामीले भनिदिन्छौँ है ल बाटो उत्तरपट्टि होइन बाटो उत्तरपट्टि उहाँले त्यसै माथि त्यो मिट्टी भन्दा मिट्टी तल अहिले भन्दा तल तल अहिले भन्दा तल तल आऊ भन न तल आऊ भन न त्यो फिवर अलिक माथि माथि भयो ड्राइभर अनि साधन छ त स्टाफहरू त्यसले के माल हाने छ पैसा
मैले नै लिएर हिँडेको अनि नानीको घर कहाँ हो कलैया कलैया भाइ र बहिनीको घर मरुमारी इन्सपेक्टर साहब उहाँ अब एकजना महिला छन् नानी अब कता त्यो भाइको श्रीमती हो ऊ चाहिँ ए हो अघि जाने छन् भाइ उसको श्रीमती तर त्यो बुढाबुढीको श्रीमान श्रीमतीले प्रमाण दिनुहोस् मलाई अनि लाइजानुहोस् त्यहाँ बुढाबुढी भने प्रुफ ल्याउनुहोस् कहिले मलाई भन्नुहोस् नि भाइ बहिनीलाई भन्नुहोस् त त भाइलाई बोला आफूले भाइ बहिनीलाई भन्नुहोस् नि आफ्नै मान्छे बढी गर्नु म कुरा गर्दिनँ तिम्रो फोनमा कुरा गर्ने होइन मैले मेरो नाम छैन जनताको लागि तपाईँहरूको लागि सम्पूर्णको लागि दोस्रो कुरो हामी यो खटेको कारण नितान्त तपाईँहरूको लागि तपाईँले यो अवस्थामा निस्क्नु पर्छ उहाँसँग भाडा लिने तपाईँलाई होइन
तपाईँ बिचल्ली पर्नु हो, बिचल्ली परेको कुरा लुट दिनु ठिक छ होइन, त्यसलाई हामी स्वागत गर्छौँ। तर हाम्रो नेपाली नेपाली भावना तपाईँ आउनु कति रहेछ सर मेरो छैन यो होइन यो आउनु सर हिट गयो ए यो यो तपाईँको चाहिँ के छ भने ज्वरोको कोरोनाको लक्षण हो कि होइन भनेर अनि कति छैन छैन हजुर सर ठिक छ कहाँ हो तपाईँ कहाँ हेर्नु पथरी हो कहाँ हो पथरी नै हो यता आउने त यहाँ लाइन लाग्ने तपाईँले जुन ट्याङ्करमा को को स्टाफ चाहिँ कतिजना है भाइ गुरु ए यता उता कुराकानी गरेर जानुहोस् त्यो प्रहरीसँग तिमीले उहाँ आउँछु भनेको छ कि छैन यता पनि नभनी हिँडेको रहेछ अङ्कल यसरी हिँड्नु अङ्कल के गर्नुहुन्छ यहाँ अङ्कलको घरै हो कि हो अनि यस्तो राति तिमी किन हिँडेको त के गर्नु म अङ्कलले तिमीले भन्नु त बाबु अनि किन हिँडेको त राति र त्यहाँ बस्ने मन परेन दिउँसो हिँड्नु पर्छ नि त बाबु तिमी किन राति हिँडेको यस्तो हेर त राति राति यसरी घुर्की लगाएर यसो नहिनु राति भोलि कहाँ हिँडेको आउन सक्छ होइन अब आउँछ अब बढाइ बढाइ छ कि लाइन चाहिँ कहाँबाट जोडौँ हजुर त्यो हामी
होल्डर गर्दा माथि पानी लिनु अफिसले खबर खबर ए कस्तो रिक्सीमा हिँड्नु भयो यार हेर्ला टाइम छ टोटल छ त्यही त लाइट त हुनुपऱ्यो नि त सर तपाईँको लाइट त हुनुपऱ्यो नि त के अरे हेलमेट खोल्नुहोस् त चेक गर्नुहुन्छ लाइट चाहिँ लाइट ल्याउँछ कि एउटाको बडा पन्ध्रले काम नगरेको कि हो भइसक्यो बरु लिने यता